नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। एक घर एक धारा बनाउने अभियानमा नमज्जाले चुके ओखलढुङ्गाका स्थानीय तह। धाराको पर्खाइमा तिर्खाइरहे स्थानीय। चम्पादेवीमा भने लिफ्टिङ प्रविधिबाट पानी झारेपछि स्थानीय दङ्ग। नगरवासीलाई स्वरोजगार बनाउन भीमदत्तको बिग प्रोजेक्ट। मेयर उद्यमशीलता कार्यक्रम मार्फत स्थानीयलाई ऋणसँगै सिप दिँदै। सामूहिक खेतीबाट उब्जनी बढाउने गुल्मी दरबारको योजना। गाउँपालिकालाई हराभरा बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। आधुनिक सहर धरानमा बस पार्कको बेहाल। 2 दशकदेखि सुरु गरिएको बस पार्क। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्वदेशमा केही काम पाइँदैन, व्यवसाय गर्न सकिँदैन भन्दै विदेश हुइकिनहरू बढेका बढै छन्। मेहनत र थोरै लगानी गर्ने हो भने नेपालमै कृषि र पशुपालन व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिन्छ। यो उदाहरण धनकुटाको महालक्ष्मी नगरपालिका बसगाउँका दिपेन्द्र चौहानले प्रस्तुत गरेका छन्। स्वदेश र विदेशबाट विभिन्न जातका बोका ल्याएर व्यवसाय सुरु गरेका चौहानले अहिले वार्षिक 25 लाख रुपैयाँ कमाउँछन्। यो कसरी सम्भव भयो त? धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। धनकुटाका धेरै किसानले पहिलेदेखि गरी आएको पुरानो पेसा बाख्रा पालनलाई आधुनिक व्यवसायमा परिवर्तन गरेका छन्। नगरून् पनि किन, आम्दानी बढ्ने भएपछि परम्परागत बाख्रा पालनलाई उनीहरूले चटक्कै बिर्सेका हुन्। महालक्ष्मी नगरपालिका साथ बजगाउँका दिपेन्द्र चौहानले व्यावसायिक रूपमा बाख्रा पालन गर्न थालेको 7 वर्ष भयो। उनले जाल्पादेवी बाख्रा पालन फार्म खोलेर अहिले वार्षिक 25 लाख रुपैयाँभन्दा बढी आम्दानी गर्न सफल भएका छन्। सुरुमा बोयर जातका बोका सप्तरी, धादिङ र हेटौँडाबाट ल्याएका चौहानले पछिल्लो समय अस्ट्रेलियाबाट पनि विभिन्न जातका बोका र पाठी ल्याएका छन्। महालक्ष्मी नगरपालिकाबाट 2076 सालमा बोयर बोका खरिदमा चौहानले 50% अनुदान समेत पाएका थिए। बोयर जमुनापारी 1-2वटा छ, शुद्ध बोयरहरू 10-12वटा छ र क्रस बोयरहरू अहिले छन्। जम्मा मसँग अहिले 50-60वटा बाख्राहरू छन्। त्यसमा सबै अब बोयरै भइसकेका छन् धेरैजसो। पूर्वका जिल्लाका किसान हिजो आज दिपेन्द्रको फार्ममा उन्नत जातका पाठापाठी किन्न पुग्छन्। एउटा शुद्ध बोयर बोका उनले 2 लाख रुपैयाँसम्ममा बिक्री गरेका छन्। केही समय अघि राष्ट्रिय वाणिज्य बैंकबाट 15 लाख रुपैयाँ कृषि ऋण लिएर चौहानले खोर सुधारेका थिए। 5 लाख रुपैयाँ लगानी गरेर बोयर जातका बोका ल्याएर बाख्रा फार्म सुरु गरेका चौहानको फार्ममा अहिले
60भन्दा बढी बाख्रा, पाठापाठी र बोका छन्। यो शुद्ध बयर हो है। यी अस्ट्रेलिया ल्याएको बाउबाट जन्मिएको, नेपालमै जन्मिएको, यो लेखनाथ पौडेल काँडमा ल्याएको हो। अहिले यही छ बिउ। अनि यो चाहिँ यो पनि शुद्ध बयर हो। त्यही फर्ममा यहाँ चाहिँ उत्पादन भएको हो। खोर, दाना, घाँस र रोग व्यवस्थापन लगायतका विषयमा ध्यान दिन सके उन्नत जातका बाख्रा पालेर स्वदेशमै मनग्गे आम्दानी गर्न सकिन्छ। तसर्थ स्वदेशमा केही गर्न सकिएन भन्दै पासपोर्ट बोकेर विदेश ताक्नुभन्दा दिपेन्द्र चौहानले गरेको व्यवसाय पो रोज्ने कि युवाहरूले। तर यसका लागि स्थानीय सरकारको प्रेरणाको खाँचो चाहिँ हुन्छ है। कोरोना महामारीपछि धेरैको रोजीरोटी खोसिएको छ। कामको खोजीमा गाउँ तथा सहर चहार्ने युवा बाक्लै भेटिन्छन् अहिले। यो अवस्थामा केही स्थानीय सरकारले ल्याएका कार्यक्रम निकै लोभ लाग्दा पनि छन्। नगरभित्रै उद्यमी तयार पारेर रोजगारी बढाउने र युवा युवतीलाई आत्मनिर्भर बनाउन कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि बडो गजबको कार्यक्रम अघि सारेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। पैसा अभावले स्वरोजगार बन्न नसकेका युवा युवतीलाई कञ्चनपुरको भीमदत्त नगरपालिकाले अब नगरभित्रै रोजगारी दिने भएको छ। बेरोजगार युवालाई हुने खाने बनाउन नगरपालिकाले मेयर उद्यमशीलता कार्यक्रम मार्फत सहुलियत दरमा ऋण उपलब्ध गराउन लागेको हो। यो कार्यक्रम सञ्चालन गर्न भीमदत्त नगरपालिकाले नेपाल बैंकसँग सम्झौता पनि गरेको छ। बेरोजगार युवा युवतीले उद्यम बन्न 1 लाखदेखि 5 लाख रुपियाँसम्म बिना धितो र सहुलियत ब्याजमा ऋण पाउनेछन्। यस्तो ऋण लिने पुरुषका लागि 3.5% र महिलाको हकमा 2.8% नगरपालिकाले नै ब्याज तिरिदिनेछ। बेरोजगारी अन्त्य र युवालाई आत्मनिर्भर बनाउन नेपालमै पहिलो पटक भीमदत्तले मेयर उद्यमशीलता कार्यक्रम सुरु गरेको हो। हामीले लामो समयदेखि कृषिलाई व्यवसायीकरण गर्ने, पशुपालनलाई व्यवसायीकरण गर्ने तर निर्वाहमुखी होइन। हामी स्वाभाविक रूपले यो मुलुकलाई, यो ठाउँलाई हामी आत्मनिर्भर बनाउन सक्छौँ। आयातलाई घटाउँछौँ र निर्यातलाई तर्फ जोड दिन्छौँ। मेयर उद्यमशीलता विकास कार्यक्रम मार्फत उद्यमी बन्न चाहने युवा युवतीलाई नगरपालिकाले सहुलियत दरमा चालु आर्थिक वर्षको दोस्रो चौमासिकदेखि बिना ब्याज, बिना धितो कर्जा उपलब्ध गराउने सहमति नेपाल बैंकसँग गरेको हो। सम्झौता अनुसार कार्तिक महिनादेखि नै यो कार्यक्रम लागू भएको छ। संस्था परिवर्तन कर्जाहरू र अब अहिले नगर प्रमुख नगरपालिकाले हामीले जिम्मा दिइसकेपछि अझै हामीले यसलाई अहिले नै युनिट खडा गर्ने छ भन्ने चाहिँ हामीले खडा नै गरेर अनि उहाँलाई पनि यही रोजगारमा ल्याएका छौँ। मेयर उद्यमशीलता कार्यक्रम भीमदत्तमा लागू भएसँगै अब कोरोना महामारीपछि स्वदेश तथा विदेशबाट नगर फर्केका युवाहरूले पनि रोजगारी पाउनेछन्। उनीहरू रोजगारीका लागि अब गाउँ र सहरका विभिन्न ठाउँमा शैक्षिक प्रमाणपत्र बोकेर भौतारिरहनु पर्ने छैन। कमसेकम गरी खाने वर्ग विदेशबाट फर्केर आएको यो कोभिडको सन्दर्भमा पनि प्राप्त गरेको ज्ञान सिप र उनीहरूले जे जस्तो उद्यम गरेका छन्, जस्तो सिप आर्जन गरेका छन्, यदि हाम्रो नगरपालिकाभित्र उहाँहरूले उद्यम गर्न सक्छ भने उहाँहरूलाई नगरपालिकाले आफू जमानी बसेर निःशुल्क अथवा बिना ब्याज यो ऋण उपलब्ध गराइनेछ। विशेषतः कृषि पशुपालन व्यवसायलाई व्यावसायिक बनाएर आयात घटाउन, रोजगारी बढाउन र निर्यातका लागि यो कार्यक्रम अघि सारिएको नगरपालिकाको भनाइ छ। भीमदत्त नगरपालिकाले सुरु गरेको मेयर उद्यमशीलता कार्यक्रमको अन्य पालिकाले पनि अनुसरण गरे भने नगरले सोचे झैँ गरी खाने वर्ग पनि पक्कै हुने खानेमा परिणत हुने थिए। हिजो आज गाउँ होस् या सहर, सबै क्षेत्रमा बसोबास गर्ने मानिसहरू चुलो बालेपछि चामल र तरकारीको जोहो गर्न बजार कुद्दछन्। नकुदुन् पनि किन, भएका जमिन बाँझा छन्, मानिस अल्छी बन्दै गएका छन्, खेती गर्ने जाँगर हराएको छ, आत्मनिर्भर बन्ने कुरा भाषणमा सीमित भएका छन्, कार्यान्वयनमा पटक्कै छैन चासो, अनि कसरी पाल्ने पेट। यो समस्या बुझेर गुल्मीको गुल्मी दरबार गाउँपालिकाले बाँझो जग्गा सदुपयोग गर्न सामूहिक खेतीलाई प्रोत्साहन गरेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। गुल्मीका ग्रामीण क्षेत्रबाट भौतिक सुखसयलका लागि थातथलो छाडेर सहर पस्ने क्रम नरोकिएपछि गुल्मी दरबार गाउँपालिकाले एउटा गतिलो योजना अघि सार्यो। त्यो योजना थियो बाँझो जमिनमा उब्जनी गराउने। यो योजना अहिले कार्यान्वयनमा आएको छ। कमाउन विभिन्न देशमा पसेकाहरू गाउँ फर्किएर बाँझो जमिनलाई हराभरा बनाउन थालेका छन्। अहिले
गाउँपालिकाले बाँझो जग्गा सदुपयोग गर्न सामूहिक खेती प्रोत्साहन अभियान अगाडि बढाएको छ। बाँझो जग्गा उपयोग गरेर सामूहिक खेतीमा लागेको कुमालटारी खाद्यान्न तथा तरकारी कृषक समूहले कुमालटारी फाँटमा फलफुलदेखि खाद्यान्न समेत उत्पादन गरिरहेको छ। यस्तो होला भनेर हामीले सोचेका थिएनौँ। हामी सबैको एउटा सामूहिक सोचले एउटा अचम्म लाग्दो तरिकाले यो हामी सफल भयौँ यो धान फलाउनमा। गाउँपालिकाले सुरुमा बाँझो जमिनमा उब्जनी गर्न ट्र्याक्टरले जोतिदियो। खेत जोतिदिएपछि गुल्मी दरबार गाउँपालिका 6 का मेघराज भुसालले 8 रोपनीभन्दा बढी खेतमा धान रोपे। 3 वर्ष मलेसियामा पसिना बगाएर स्वदेश फर्किएका भुसालले गरेको धान खेती निकै लोभलाग्दो छ। यो वर्ष मात्र भुसालले 22 मुरी धान भित्राएका छन्। कुमालटारीमा बाँझा जग्गा प्रशस्त छन्। बाँझो जमिन उपयोग गर्न गाउँपालिकाको अभियानले निकै सहज भएको छ यहाँका स्थानीयलाई। मैले हिउँदमा काँक्रा, लौका, कबली, करेला जस्ता तरकारीहरू उत्पादन गरेँ र त्यो मलाई बेच्नलाई कुनै गाह्रो भएन। यहीँको वरिपरि गाउँका जनता तथा यहाँका लोकल बजारमा नै बिक्री भयो र अहिले गोपी लगाएको छु। यो पनि यही बिक्री होला, नभएको तमासम्म पुर्याउने लक्ष्य राखेको छु। गुल्मी दरबारको कुमालटारी र अमर अर्बा थोकमा वर्षौँदेखि बाँझिएका खेत धान, तरकारी र आलु खेतीले अहिले हराभरा भएका छन्। गाउँपालिकाले बाँझो जग्गा राख्न नपाइने नीति बनाएको छ। भूमि बैंक मार्फत कृषि उत्पादन उपयोग गर्ने योजना अघि सारेको छ गाउँपालिकाले। अहिले कुमालटारीमा लगभग 7 हेक्टर र यतापट्टि 5 नम्बर वडाको एरियामा लगभग 2 हेक्टर जति जमिन हामीले ट्र्याक्टरले जोतिदियौँ। बिउ मल पनि हामीले जो उपलब्ध गराइदियौँ र गराइदिएर अहिले खेती गरेका छन् र हामीले तिनीहरूलाई प्रोत्साहन स्वरूप अब यो वर्ष पनि खाद्यान्न बाली उत्पादनको उसमा हामीले फोकस गरेका छौँ। मान्छे सुखभोगी हुँदै गएपछि गाउँका थुप्रै खेतीयोग्य जमिन बाँझा छन्। विभिन्न देशबाट खाद्यान्न आएन भने गाउँमा भोकमरी निम्तिने खतरा बढ्दै गएको अवस्थामा गुल्मी दरबार गाउँपालिकाले सञ्चालन गरेको यो अभियान निकै उदाहरणीय र प्रशंसनीय छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँका पालिकाका विद्यालय खोल्नु अघि गर्नुपर्ने तयारी के हुन् भनेर नुवाकोट र उदयपुरवासीलाई सोधेका छौँ। शिफ्ट वाइज गर्नु पर्यो। सेनिटाइजरको प्रयोग गर्ने र कोठाहरूको सरसफाइ, कोठाहरू सेनिटाइज गर्ने र सबैले मास्कको प्रयोग गरेर चाहिँ सामाजिक भौतिक दूरीमा रहेर विद्यालयले आफ्नो पठन पाठन सुचारू गर्नुपर्छ भन्ने मलाई लाग्छ। विद्यार्थीलाई मानसिक रूपमा समेत पनि तयारी गराउनको लागि त्यो काम पनि चाहिँ विद्यालयले गर्नुपर्छ। होइन भने यो महामारीमा विद्यार्थी मसिना बालबालिकालाई यो महामारीबाट बचाउन गाह्रो हुन्छ। जुन विद्यालय क्याम्पसहरूमा क्वारेन्टाइन छ भने त्यसलाई तुरुन्त हटाएर सेनिटाइजर गरेर क्लिन गर्नु पर्यो र अर्को चाहिँ स्वास्थ्यको मापदण्ड, सुरक्षाको मापदण्ड ग्यारेन्टी गर्नको लागि कार्यविधि तयार छ भने त्यसलाई कार्यान्वयनको तर्फ लैजानु पर्यो। विद्यालयहरूमा जुन क्वारेन्टाइनहरूको व्यवस्था गरेको थियो त्यस्तो चाहिँ समस्यामा परेका के अरे मान्छेहरूलाई चाहिँ विद्यालयमै राखेर चाहिँ उपचार गर्ने सबै कुराहरूको व्यवस्थापन गरेको थियो। अब त्यो चाहिँ छ कि छैन त्यसलाई हटाउनुपर्छ कि पर्दैन कि त्यो हटाउने व्यवस्था चाहिँ कसरी गर्नु सक्छ त्यो कुराहरू चाहिँ एकदमै स्थानीय तहले गर्न आवश्यक छ। सङ्क्रमण एकदमै चरम गतिमा फैलेको छ। सुरक्षाका मापदण्डहरू अपनाउन सक्ने अवस्था स्कुलका स्टुडेन्टहरूमा देखिँदैन। सामान्य हिसाबले सङ्क्रमण फैलिन गयो भने समुदायमा साह्रै ठुलो समस्या सिर्जना हुनसक्छ। त्यसले गर्दा यो स्थिति अलिकति सहज नहुँदासम्म स्कुल सञ्चालन गर्न सकिने अवस्था म चाहिँ देख्दिनँ। विद्यार्थीहरूलाई साबुन पानीले हात धुन लाउने, सकेसम्म सेनिटाइजरको प्रयोग नगर्ने, सामाजिक दूरी कायम गर्ने, स्कुलमा टेम्परेचर नाप्ने मेसिन राख्ने गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। शिक्षकहरूले जथाभावी जाँदै विद्यार्थीहरूबाट आएर स्कुल सञ्चालन गर्ने हो भने के अर्थ रह्यो कोभिडको? कसरी त्यसले सामाजिक दूरी कायम गराएर विद्यार्थीहरूलाई सुरक्षित राख्न सक्छ? पक्कै पनि सक्दैन भन्ने कुराहरूलाई कसरी यो स्थानीय सरकारले अवलम्बन गर्दै र स्कुल खोलेर स्कुलका विद्यार्थीहरूलाई को शिक्षालाई अगाडि बढाउन सक्छ भन्ने कुरा प्रति पनि स्थानीय सरकार सजग बनेर मात्र स्कुल खोल्नुपर्छ। यो दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा अब यस्तो भइरह बच्चाहरूको लागि चाहिँ यो धेर जोखिम भएको कारणले चाहिँ स्कुलहरू विद्यालयहरू नखोल्दामै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। एक घर एक धारा बनाउने अभियानमा नमजाले चुके ओखलढुङ्गाका स्थानीय तह। धाराको पर्खाइमा तिर्खाइ रहे स्थानीय। चम्पादेवीमा भने लिफ्टिङ प्रविधिबाट पानी झारेपछि स्थानीय दङ्ग। नगरवासीलाई स्वरोजगार बनाउन भीमदत्तको बिग प्रोजेक्ट। मेयर उद्यमशीलता कार्यक्रम मार्फत स्थानीयलाई ऋणसँगै सिप दिँदै। सामूहिक खेतीबाट उब्जनी बढाउने गुल्मी दरबारको योजना। गाउँपालिकालाई हराभरा बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। आधुनिक सहर धरानमा बस पार्कको बेहाल। 2 दशकदेखि सुरु गरिएको बस पार्क निर्माण अलपत्र। मुख्य बजारमा असरल गाडी। गल्याङ नगरपालिकाको पहलमा सडक ग्राभेलको काम तीव्र। जनश्रमदान र नगरका साधन प्रयोगले भयो ठूलो रकम बचत। र धनकुटाका किसान व्यावसायिक बाख्रा पालनमा व्यस्त। घरमै बसेर वार्षिक 25 लाखसम्म कमाउँछन् कृषक। मानिसको बाक्लो उपस्थितिसँगै सवारी साधनको संख्या र चाप पनि बढ्नु स्वाभाविक हो। अझ व्यस्त सहरी क्षेत्रमा त सार्वजनिकसँगै निजी सवारी साधनको संख्या थामी नसक्नु बन्दै गएको अवस्था छ। सुनसरीको धरान नगरवासीले पनि सार्वजनिक र निजी सवारी साधन प्रयोग त गरेका छन्, तर ती सवारी कहाँ पार्किङ गरिन्छ र गर्ने हो भनेर यहाँका स्थानीयले कहिल्यै सोचेनन्। यसको दुःख सवारी चालकसँगै धरानवासीले 20 वर्षदेखि झेल्दै र भोग्दै आएका छन्। सुनसरीबाट पालिका खबरदाता विनय बाराकोटीको एक रिपोर्ट। कुनै बेला सुनसरीमै सफा सहरको नामले कहलिएको थियो धरान, तर अहिले धरान बजार त्यस्तो छैन। व्यवस्थित बस पार्क नभन्दा सडकका गल्ली गल्लीमा गाडी पार्किङ गर्नुपर्ने बाध्यता छ। मुख्य बजार भानुचोक लाइनमा बस पार्किङ गरिँदा दैनिक ट्राफिक जाम त बढेकै छ, दुर्घटनाको जोखिम पनि उत्तिकै छ। धरानको 3 कुनेमा बस पार्क निर्माण गर्न 2058 सालमा 1 बिघा 15 कट्ठा जग्गा छुट्याइएको थियो। सोही स्थानमा बस पार्क निर्माण गर्न नगर उपप्रमुख मन्जु भण्डारी कार्यवाहक नगर प्रमुख हुँदा 43 लाख खर्चेर डिपिआर समेत तयार भयो। स्मार्ट पार्किङ सहितको 3 तले बस पार्क निर्माण गर्ने योजना बनेको छ। 1.5 वर्ष अघि तत्कालीन कार्यवाहक नगर प्रमुख भण्डारीले शिलान्यास गरेको स्मार्ट बस पार्क अझै सुरु भएको छैन। स्मार्ट बस पार्क क्षेत्र लागु औषध दुर्व्यसनीको थलो र वरिपरि झार उम्रिएर जङ्गलमा परिणत भएको छ। बस पार्क नभन्दा धरानेलाई मात्र नभई कोशी राजमार्गमा यात्रा गर्नेदेखि सवारी चालकले समेत शास्ति भोग्दै आएका छन्। धरान नगरपालिकामा बस पार्क नहुँदाखेरि हरेक गाडीबाट तेल चोरी हुने, ब्याट्री चोरी हुने समस्या छ। अनि गाडी पनि जहाँ पाए पार्किङ गर्नु पाइँदैन। अब गाडी यसरी पार्किङ गरेर राख्दामै यो हटाऊ, गाडी लिएर जाऊ, उता लैजाऊ भन्छ। जस्तो अब बस पार्क नहुँदाखेरि ब्याट्री हराउँछ, तेलहरू चोरी हुने, गाडीबाट सामान चोरी हुने। अब विभिन्न ठाउँमा पार्किङ हुन्छ, पार्किङ गर्ने ठाउँ हुँदैन, बस पार्कमा गाडी छिराउने ठाउँ हुँदैन, क्युमा बस्नुपर्छ, समस्या हुन्छ। ट्राफिकबाट पनि गाली खानुपर्छ, पेसेन्जरबाट गाडी एक्सिडेन्ट हुने धेरै समस्या हुन्छ। बस पार्क भन्दा भने यस्तो समस्या हुन्छ। बस पार्कमा गाडी पार्किङ गर्न नपाएपछि दुर्घटनाको सम्भावना बढी हुन्छ। जथाभावी गाडी पार्किङ गर्दा सामान हराउने, यात्रुको किचकिच सुन्नुपर्ने र ट्राफिकले दिने शास्ति भनी साध्य छैन। रिङ रोड बनाउनेदेखि बस पार्क व्यवस्थापनका लागि 3 तहका सरकारबीचको समन्वयमा काम गरिरहेका छौँ भन्छन् धरान उपमहानगरपालिकाका जनप्रतिनिधि। हामी 3 तहको सरकारको सहकार्यबाट बस पार्कलाई आयोजनालाई हामी सम्पन्न गर्छौँ। सँगसँगै हामी वरिपरिका रिङ रोड र त्यो आयोजनाभित्रका सम्पूर्ण चाहिँ सडक ढल र त्यो ड्रेन
र बिजुली बत्ती पानी समग्र एरियामा पानी त्यसको व्यवस्थापन पनि धरान उपमहानगरपालिकाले र सङ्घीय सरकारको सहकार्यमा प्रदेश सरकारको सहकार्यमा सम्पन्न गर्नेछ। बस पार्कको आवश्यकता सवारी चालकका लागि मात्र हो भन्ने बुझाइको विकास हुँदा पनि धरानमा बस पार्क निर्माण अलपत्र छ। सहरको शोभा बढाउन बस पार्कको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले जसरी तामझामका साथ शिलान्यास गरिएको थियो त्यसै गरी निर्माणको काम पनि अघि बढोस्। हामी संस्कृति, भाषा, कला र सिपका अमूल्य निधि बोकेर बसेका छौँ। यस्ता कला, संस्कृति र सिपलाई जोगाउन र विस्तार गर्न भने हामी पछि परेका छौँ। प्रविधिको प्रयोगले जीवनशैलीमा सहजता त ल्याएको छ नै, यसो भन्दैमा हाम्रा पुराना ऐतिहासिक र गर्व गर्न लायक सम्पत्तिलाई गुम्न, हराउन वा लोप हुन दिनु हुँदैन। कतिपय समुदायका लागि त यस्ता चिजहरू जीवन निर्वाहका आधार पनि बनेका छन्। यिनको संरक्षणको दायित्व कसको, यसबारे पनि अब बहस हुनु आवश्यक भइसकेको छ। सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको एक रिपोर्ट। तराई मधेसका जिल्लाहरूमा बसोबास गर्दै आएका डोम र कुमाले जातिको पेसा सङ्कटमा पर्दै आएको छ। छठ पर्वमा समेत विगतका वर्षहरूभन्दा बाँसका सामानहरूले उत्साहजनक बजार नपाएपछि डोम र कुमाल जातिका समुदाय चिन्तित भएका छन्। दीपावली सकिएसँगै अहिले छठको तयारीमा सबै जुटेका छन्, तर डोम र कुमाले समुदायमा भने पहिला जस्तो उत्साह छैन। आधुनिक भाँडाको आगमनसँगै उनीहरूले बनाएका माटोका कलात्मक भाँडाहरूको बिक्रीमा कमी आएपछि उनीहरूको व्यवसाय सङ्कटमा परेको हो। धातु तथा प्लास्टिकका सामग्रीहरूको प्रयोग अत्याधिक रूपमा बढ्दै गएपछि डोम समुदायले बनाएका सामानहरूका प्रयोगकर्ता पनि घट्न थालेका छन्। वर्षमा एकपटक आउने छठ पर्वमा बाँसका ढक्की, कोनिया सहितका सामग्रीहरू प्रयोग हुँदै आएकामा केही वर्ष यता धातु तथा प्लास्टिकका सामानहरूप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ। बाँसको मूल्य महँगो हुँदा पनि आफूहरूले निकै मेहनत गरेर बनाएका बाँसका सामानहरू छठ पर्वमा समेत अपेक्षा अनुसार बिक्री नभएका कारण डोम समुदायको चिन्ता अझ बढ़ते गएको छ। देखियो हम सब डोम समुदाय भेलू किया तो हमरो का अखनी बाँस करम के लिए बहुत मेहनत पड़े छे। ओकरा दबिया चलली, दबिया के बाद में धियापुता वही के सीखल, तकर बाद में अखनी देखियो वैसा कार्यक्रम नहीं है छे। अखनी हमरो सबका दुखित बहुत आदमी के छे। प्लास्टिक तथा धातुका सामानहरू बाँसबाट बनाइएका सामग्रीहरू भन्दा बढी टिकाउ हुने भएकाले उपभोक्ताहरूको रोजाइमा परेकाले आफूहरूको पेसा सङ्कटमा परेको कुमाले समुदायको दुखेसो छ। समुदायको जीविकाको सवालसँग जोडिएको पेसालाई तिनै तहका सरकारले प्रोत्साहन गर्नुपर्ने उनीहरूको माग छ। तना खर्चा लग जाय छै, छना आमदनी है, खर्चा विशेष छै, मेहनत विशेष छै। लोग कहै छै पूंजी नहीं लागे छै, पूंजी नहीं लकना नहीं लागे छै। माटी के वह दशा छै, पहिलका जमाना नहीं छै। हर चीज पैसे से किन परे छै। हरेक स्थानीय तहहरूमा यस्ता पुर्ख्यौली सिप भएका समुदाय हुन सक्छन्। उनीहरूको जीविकाको मूल आधार पनि त्यही सिप र पेसा हुने गरेको छ। यस्ता सिप र पेसालाई संरक्षण र सम्वर्धनमा स्थानीय सरकारको ध्यान जानु आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ तनहुँको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठनाथ नेउपाने। नेउपानेसँग कोरोनाले शिक्षादेखि विकाससम्म पारेका असर, जनप्रतिनिधिको 3 वर्षीय कार्यकालको समीक्षा, नगरको विकास निर्माण लगायतका विषयमा कुरा गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, देशभर कोरोना कहर छ। भर्खरै सरकारले शैक्षिक संस्था खोल्ने नखोल्ने अधिकार स्थानीय तहलाई दिएको छ। विद्यालय सञ्चालनको तयारी कसरी गरिरहनु भएको छ भनिदिनुहोस् न। हामीले सरकारको तर्फबाट योभन्दा अगाडि नै भाद्र महिनाको अन्तिम हप्ता एउटा निर्देशिका आइसकेको थियो। त्यो निर्देशिकामा सम्बन्धित विद्यालयलाई नै जिम्मा दिएको थियो। विद्यालयका प्रधानाध्यापकहरू हामी सबैले सँगै राखेर पेशागत सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरूलाई हामीले आमन्त्रण गरेर छलफल गर्दाखेरि अधिकांशले 5 वटा विकल्पहरू थिए। त्यसमा प्रत्यक्ष कक्षा चलाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। प्रत्यक्ष कक्षा चलाउनु पर्छ भनिसकेपछि हामीले चाहिँ प्रत्यक्ष कक्षा चलाउने हो भने एउटा कक्षामा
जनाभन्दा बढी नराख्नुहोस्, त्यहाँ इन्टरभल दिने र दिनभरि नराख्नुहोस् भनेर केही आधार बनाएर हामीले दसैँ अगाडि यो कक्षाहरू सुरु गरि नै सकेका थियौँ। हजुर, हामीले जस्तो ढङ्गले सुरु गरेका थियौँ हामीले कार्यविधि बनाएर करिब केही आधारमा अहिले फेरि पालिकाहरूलाई जिम्मा दिने भनेर आएको हुनाले हामीले त सुरु नै गरिसकेका प्रक्रियाहरू जस्तो छन् त्यही खालको आउँदाखेरि हामीलाई खासै असर छैन। त्यही प्रक्रियामा अहिले चलिरहेछ कक्षाहरू। हजुर, मेयर साहब निर्वाचित हुनुभएको पनि 3 वर्ष बितेछ। यो अवधिमा पालिकावासीका लागि गर्व गर्न लायक के काम भएछन् बताइदिनुहोस् न। हामीले सबै वडाहरूलाई 1,10,00,000 को हाराहारीमा चाहिँ उहाँहरू वडाले नै विकास आयोजनाहरू वडा स्तरीय योजनाहरू छनौट गर्न पाउने भनेर समानुपातिक रूपले नै हामीले वडाहरूलाई जिम्मा दिएको हो र वडाबाट सम्बोधन हुन नसकिने र हाम्रो नगरको साधन स्रोतले भेट्ने खालका जति पनि योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ नगर स्तरीय योजना भनेर हामीले यताबाट फेरि पैसा विनियोजन गरेर नगरपालिका बोर्डले नै विनियोजन गरेर नगर सभाबाट पारित गरेर हामीले ती योजनाहरूलाई अगाडि बढाएका छौँ। मूलत हामीले वडा कार्यालयहरूमा जाने सबै वडा कार्यालयहरू हाम्रो करिब निर्माण भइसकेका छन्। 1-2वटा बन्न बाँकी थिए, त्यसमा पनि निर्माणको प्रक्रिया अगाडि बढेर करिब सम्पन्न हुन लागिरहेका छन्। वडा कार्यालयहरू आफ्नै भवनमा छन् पहिलो कुरो। दोस्रो कुरो सबै वडा कार्यालयहरूमा कालो पत्रे बाटो पुर्याउँछौँ भनेर भनेका छौँ। 4वटा जति वडामा अहिले पनि पुगेका छैन। त्यसमा हामी यो प्रयत्नशील छौँ, पुर्याउने प्रक्रियामा चाहिँ छौँ। अर्को खानेपानीलाई हामीले पहिलो प्राथमिकतामा राखेर खानेपानीका योजनाहरूलाई हामीले अगाडि बढाएका छौँ। शिक्षासँग सम्बन्धित योजनाहरू बढाएका छौँ। पर्यटन प्रवर्धनसँग सम्बन्धित हामीले मादी नदी 18 किलोमिटर हामी कहाँ पर्छ त्यसको हामीले गृहयोजना निर्माण गरिरहेका छौँ र अहिले हामीले चाहिँ एउटा डाँडोमा चाहिँ यो दुम्सी चौर भन्ने ठाउँमा ब्यास नगरपालिकाको वडा नम्बर 10 मा एउटा ताल निर्माण गर्दैछौँ, कृत्रिम ताल निर्माण गर्दैछौँ। प्रदेश सरकारले पनि त्यसमा सहयोग गरिरहेका छ। मानुङबाट अहिले मानुङ एकदमै भाइरल भइरहेको छ। मानुङबाट डिमराङ 40 किलोमिटरको हाराहारीमा जुन छ, मानुङ भनेको मगरहरूको बस्ती उच्च पहाडी क्षेत्र 1085 वर्ग मिटरमा चाहिँ मिटरको हाइटमा त्यो छ। तर मेयर साहब पर्यटनको सम्भावना धेरै हुँदा हुँदै पनि अधिकतम पूर्वाधार पनि पुगेको छैन भन्ने छ नि, के भन्नुहुन्छ नि तपाईँ? पूर्वाधार पुगेको छैन। हामीले सोचेको भन्दा बढी द्रुत गतिमा अब त्यहाँ बाटो अहिले सङ्घीय सरकारकै योजना हो, अघिल्लो सरकारले विनियोजन गरेर टेन्डर प्रक्रिया अगाडि बढाएको। कालो पत्रे हुने काम चलि नै राखेको छ। बाटो सम्पन्न भएपछि त्यहाँ पुग्छ र हामीले त्यो मानुङमा चाहिँ फेन्सिङ गरिदिएका छौँ। हामीले त्यो बारहरू लगाएका छौँ र अहिले शौचालय निर्माण त्यहाँ खानेपानीको व्यवस्थापनको लागि प्रदेश सरकार सहित हाम्रो बिचमा चाहिँ सहमति सहकार्य भएर केही निर्माणका कामहरू हामी सुरुवात गरेका छौँ। मेयर साहब, नीति तथा कार्यक्रम र बजेट मार्फत पूर्वाधार, शिक्षा र स्वास्थ्य लगायतमा निकै प्रभावकारी कार्यक्रम अघि सार्नु भएको छ। कार्यान्वयन चाहिँ कस्तो छ भनिदिनुहोस् न। एकदम हामीले यसमा कार्यनीति चाहिँ अगाडि बढाइरहेका छौँ। हरेक वडामा प्राविधिकहरू हुनुहुन्छ, हामीले वडामा सचिवहरू हुनुहुन्छ। त्यस्तो अरू वडामा सचिवै छैन, प्राविधिकै छैन। एउटा प्राविधिकले धेरै वडाहरूमा हेर्नुपर्ने त्यस्तो स्थिति हामी कहाँ छैन। र मैले अघि भने वडाले विनियोजन गरेका योजनाहरू र यो हामीले चाहिँ नगरबाट विनियोजन भएका जति पनि योजनाहरू छन् ती योजनाहरू सम्पन्न हुने अभियानमा छन्। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसको विश्राम अघि मूल खबर। एक घर एक धारा बनाउने अभियानमा नमज्जाले चुके ओखलढुङ्गाका स्थानीय तह। धाराको पर्खाइमा तिर्खाइ रहे स्थानीय। चम्पादेवीमा भने लिफ्टिङ प्रविधिबाट पानी झारेपछि स्थानीय दङ्ग।
नगरवासीलाई स्वरोजगार बनाउन भीमदत्तको बिग प्रोजेक्ट मेयर उद्यमशीलता कार्यक्रम मार्फत स्थानीयलाई ऋणसँगै सिप दिइँदै। सामूहिक खेतीबाट उब्जनी बढाउने गुल्मी दरबारको योजना, गाउँपालिकालाई हराभरा बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। आधुनिक सहर धरानमा बस पार्कको बेहाल, 2 दशकदेखि सुरु गरिएको बस पार्क निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जुनसुकै काम होस् त्यसलाई सम्भव तुल्याउन पहिलो शर्त हो इच्छा शक्ति। व्यक्तिमा यदि इच्छा शक्ति भएमा कुनै पनि काम गर्न स्रोत, साधन र अन्य कुराले असर पर्दैन। अझ स्थानीय सरकार, जनप्रतिनिधि र स्थानीयवासीको संयुक्त जागर र पहल भएमा त विकास र समृद्धिले चाँडै गति लिन सक्छ। यस्तो उदाहरण बनेको छ स्याङ्जाको गल्याङ नगरको वडा नम्बर 11। जनप्रतिनिधि र स्थानीयको यो लोभलाग्दो प्रयासबारे स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 जिमुवा क्षेत्रमा मोटर बाटो ग्राभेलको काम तीव्र गतिमा भइरहेको छ। साबिकको तुलसी भन्ज्याङ गाविस वडा नम्बर 5 जिमुवामा रहेको रिङ रोडमा ग्राभेल गर्ने काम तीव्र गतिमा भइरहेको हो। जिमुवाको एका एबेलबाट डुम्रेटोल, गलकोट, मावि, ढकालथर हुँदै अधिकारी टोल आउने बाटो ग्राभेल भइरहेको। यस्तै एका एबेलबाट कालीगण्डक नदीसम्म जाने बाटो पनि ग्राभेल गर्ने काम भइरहेको छ। सडक ग्राभेल गर्न नगरपालिकाका साधनहरू नै प्रयोग गरिएको छ। आफ्नै साधन प्रयोग गर्दा धेरै रकम बचत भएको छ। अहिले ग्राभलिङ गर्ने कामहरू गरिरहेछौँ र धेरै पैसा चाहिँ धेरै बचतमा हाम्रा आफ्ना साधनहरू र केही 2टा टिप्परहरू भाडामा लिएर काम गर्दा धेरै बचत भएको छ। अहिले ग्राभलिङ गर्ने काम गरेको छ। यो वर्ष ग्राभेल र अर्को वर्षदेखि थोरै भए पनि पिच गर्दै जाने नगरको योजना छ। बर्सातको समयमा बिग्रिएको बाटो मर्मत मात्र गर्दा फेरि पनि समस्या आउन सक्ने भएकाले ग्राभेल गरिएको हो। हाल यो वडा नम्बर साबिक वडा नम्बर 5 भित्र झन्डै 5 किलोमिटर ग्राभेल र नाली कटानको काम गर्दा वडा नम्बर 5 का सबै महत्त्वपूर्ण ठाउँहरू समेटिने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। वडा नम्बर 11 भित्र करिब 5 किलोमिटर बाटो ग्राभेलको काम भइरहेको हो। कच्ची बाटो भएका स्थानीय क्षेत्रमा हिलो र धुलोको समस्या रहेकाले व्यवस्थित गर्न नगरपालिकाले पहल कदमी लिएको छ। यसका लागि बजेटको व्यवस्था नगरपालिकाले नै गरेको छ भने जनश्रमदान मेरो गाउँ अभियानले गरेको छ। यो बाटो ग्राभेलका लागि दैनिक 20 जनाको संख्यामा जनश्रमदान भइरहेको छ। घर अगाडि बाटो निर्माणको काम भएपछि स्थानीय निकै खुसी भएका छन्। यहाँका सम्पूर्ण बाटाहरूमा गिटी दछ्याउने अब मेयर साहबले पनि हामीलाई आश्वासन दिइसक्नु ह 2 वर्षमा यो ठाउँमा पिच गरिदिन्छु भन्नु ह। स्थानीय सरकार आएको आभास दिने गरी केही स्थानीय तहहरूले गरिरहेका कामलाई निरन्तरता दिनु भने जरुरी छ। जनप्रतिनिधि र सेवाग्राही स्थानीयको सकारात्मक सोच र पहलले नै विकास र समृद्धि सम्भव छ, होइन र? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि गुल्मीको रेसुङ्गा नगरपालिकाभित्र मङ्सिर 5 देखि 13 गतेसम्म लकडाउन गर्ने निर्णय। सङ्घ र प्रदेशका कार्यालय पनि बन्द गर्न प्रशासनलाई अनुरोध। विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि जुम्लाका 7वटा स्थानीय तहमा रहेका विद्यालय बन्द गर्ने स्थानीय सरकारको निर्णय। बाहिरी जिल्लाबाट आउनेलाई प्रवेशमा रोक, अन्तरपालिका आवत जावतमा समेत कडाई। अनलाइन कक्षाले नसमेटेपछि प्रदेश 1 मा प्रदेश सरकार र स्थानीय तहको समन्वयमा हेलो विद्यार्थी कार्यक्रम सुरु गरिने। सित्तैमा सिम र रिचार्ज कार्डको व्यवस्था।
काभ्रे पलाञ्चोकका विभिन्न स्थानीय तहका पहाड तथा खोलामा भइरहेको ढुङ्गा उत्खनन कार्यमा रोक, मापदण्ड पुगेका र राष्ट्रिय प्राथमिकताका आयोजनामा सामग्री आपूर्ति गर्नेलाई आगमनपछि मात्रै सञ्चालन अनुमति दिइने। काठमाडौँ महानगरले नास्ले तयार गरेको उपकरण जडित मोबाइल भ्यान मार्फत स्वाब सङ्कलन गर्ने, कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखेका बिरामीको पहिलो परीक्षण। दार्चुलाका 7 मध्ये 3 स्थानीय तहमा डाक्टर बिनै कोरोना अस्पतालको सेवा सुरु, दुहु गाउँपालिकामा अस्थायी कोरोना अस्पताल उद्घाटन। दैलेखको महाबु गाउँपालिका 1 मा रहेको खरीगैरा जयन्ती माध्यमिक विद्यालयलाई वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद उपाध्यायद्वारा स्वास्थ्य सामग्री वितरण। सामग्री पाएपछि विद्यालय परिवार खुसी। पोखरा महानगरपालिकाकी उपप्रमुख मञ्जुदेवी गुरुङलाई कोरोना संक्रमण पुष्टि, गुरुङ बसिन होम आइसोलेसनमा। समुदायमा कोरोना फैलेपछि इलामको माई नगरपालिकाभित्र लाग्ने साप्ताहिक हाट बजार बन्द, निर्णय उल्लङ्घन गरे कारबाही गरिने। त्रिभुवन रागमन अनुगमनमा जनप्रतिनिधि र बागमती प्रदेशका सामाजिक विकास मन्त्री युको घिरिङ गाउँपालिकाले थप 2 स्थानमा दृश्यावलोकन स्तम्भ निर्माण गर्ने, पर्यटक आकर्षित गर्न अन्य स्थानमा पनि दृश्यावलोकन केन्द्र स्तम्भ निर्माण। आन्तरिक पर्यटक रानीकोट घुम्न जान थालेपछि भक्तपुरको रानीकोट गढीमा सरसफाई, कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता। रोल्पामा लु 1ज 3070 नम्बरको जिपले ठक्कर दिँदा सुनिल स्मृति गाउँपालिका 8 अरेसका 46 वर्षीय राहुल मगरको न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। एक घर एक धारा बनाउने अभियानमा नमज्जाले चुके ओखलढुङ्गाका स्थानीय तह, धाराको पर्खाइमा तिर्खाइ रहे स्थानीय। चम्पादेवीमा भने लिफ्टिङ प्रविधिबाट पानी झारेपछि स्थानीय दङ्ग। नगरवासीलाई स्वरोजगार बनाउन भीमदत्तको बिग प्रोजेक्ट, मेयर उद्यमशीलता कार्यक्रम मार्फत स्थानीयलाई ऋणसँगै सिप दिँदै। सामूहिक खेतीबाट उब्जनी बढाउने गुल्मी दरबारको योजना, गाउँपालिकालाई हराभरा बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। आधुनिक सहर धरानमा बस पार्कको बेहाल, 2 दशकदेखि सुरु गरिएको बस पार्क निर्माण। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। ओखलढुङ्गाका सबै स्थानीय तहले एक घर एक धारा भनेर आफ्ना नीति तथा कार्यक्रममा उल्लेख त गरे, तर कार्यान्वयन गरेनन्। जिल्लाका 8 मध्ये 4 गाउँपालिकामा त खानेपानीका प्रशस्त मुहान समेत छैनन्। खानेपानीको अभावमा वर्षौंदेखि छटपटाइरहेका ओखलढुङ्गावासीले अझै कति समय यसरी नै प्यासे जीवन बाँच्नुपर्ने हो ठेगान छैन। तर चम्पादेवी गाउँपालिकाले पनि आफ्ना नागरिकका घाँटी शुद्ध खानेपानीले भिजाइदिएको छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। खानेपानी लिन घण्टौं खोलाखोल्सी धाउनुपर्ने नियति भोगिरहेका ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका नागरिकले अब भने ढुक्कसँग घर अगाडिको धारोमा गाग्री थाप्न पाएका छन्। गाउँपालिकाले 2077 साललाई खानेपानी वर्ष घोषणा गरेर आयोजना सुरु गरेपछि यहाँका स्थानीय निकै उत्साहित छन्। पानीका मुहानै नभएका क्षेत्रमा लिफ्टिङ प्रविधिबाट पानी तानेर पालिकाले पानी वितरण गरेपछि यहाँका स्थानीय खुसी नहुने कुरै भएन।
ओह्रालो झर्नु पर्थ्यो 2 घन्टा लाग्थ्यो, आउँदा जाँदा 3-4 घन्टा लाग्थ्यो। दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्थ्यो। फाल्टु काम गर्न त्यत्तिकै हुँदा भ्याइँदैन थियो, धेरै समस्या थियो। अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ। अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस्, दिनै माया मारेर जानु पर्थ्यो। अब खाजै लिएर जानुपर्ने होस्। चम्पादेवी गाउँपालिकाले चालु आर्थिक वर्षमा गौरवका आयोजना भनेर खानेपानी, बिजुली र सडकलाई प्राथमिकता दिएको छ। पानीका मुहानै नभएका क्षेत्रमा लिफ्टिङ प्रविधिबाट पानी तानेर खानेपानी वितरणको काम अघि बढाएको हो। पहिलो परीक्षणका लागि 3 नम्बर वडाको चित्रे र भाङ्गे गाउँमा लिफ्टिङ प्रविधिबाट खानेपानी आयोजना सुरु गरेको थियो चम्पादेवीले। 700 मिटर तल खोलाबाट पानी तानेर 9000 लिटरको ट्याङ्कीमा खसारेपछि अहिले परीक्षण पनि सफल भएको छ। हामीले मुख्य खानेपानीलाई नै बनाइयो। अलिकति विशेष गौरव योजना भनेर 3टा योजना अगाडि सारेको छ। खानेपानी, विद्युत, त्यस पछाडि गएर चाहिँ सडक, यो 3टा चाहिँ मुख्य हाम्रो गौरवको योजना छन् भने अब यो साल तपाईँको कम्तीमा खानेपानी सम्पन्न गराइयो भने गराउने र आउने साल विद्युत सम्पन्न गर्ने भन्ने लक्ष्य भएको कारणले अहिले सबैभन्दा बढी बजेट पनि हामीले खानेपानीलाई नै चाहिँ विनियोजन गरेका छौँ। 2 गाग्रो पानी ओसार्न दिन माया मार्नुपर्ने यहाँका बासिन्दाको आँगनमै धारा पुगेको छ। अन्य बस्तीमा पनि यस्तै समस्या रहेकाले खानेपानीका अरू योजनाहरू समेत लिफ्टिङ प्रविधिबाटै सञ्चालन गर्ने गाउँपालिकाको तयारी छ। यो योजनाबाट 100 घरधुरीका उपभोक्ता लाभान्वित हुनेछन्। पानीका मुहान बस्ती आसपासमा नभएपछि गाउँपालिकाले लिफ्टिङ प्रविधिलाई विकल्पका रूपमा अघि सारेको हो। कतिपय डाक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँले हाम्रो पानी नै खाइँदैन भनिरहनु भएको थियो क्या। जस्तो यहाँ हाम्रो पसले दाइहरूले पनि पानी आउँदैन भन्थ्यो। जुन दिन पानी आयो नाच्ने पहिलो उहाँ नै हुनुहुन्छ। त्यसरी नाच्नु भयो क्या, एकदम खुसीले नाच्नु भयो क्या। 3-4 घन्टा पानी लाग्ने ठाउँमा अब घरमा पानी थाप्न पाउँछ, अत्याधिक खुसी। चम्पादेवी गाउँपालिकाले 3 नम्बर वडामा मात्र होइन, खानेपानी अभाव भएका सबै वडामा पानी पुर्याउने गरी काम सुरु गरिरहेको छ। अब चम्पादेवीले घोषणा गरेको एक घर एक धारो अभियान सफल पार्न एउटै योजना सफल भएकोमा खुसी मनाउने भन्दा पनि अन्य योजना पूरा गर्न पनि ध्यान केन्द्रित गर्न जरुरी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। एक घर एक धारा बनाउने अभियानमा नमज्जाले चुके ओखलढुङ्गाका स्थानीय तह। धाराको पर्खाइमा तिर्खाइरहे स्थानीय। चम्पादेवीमा भने लिफ्टिङ प्रविधिबाट पानी झारेपछि स्थानीय दङ्ग। नगरवासीलाई स्वरोजगार बनाउन भीमदत्तको बिग प्रोजेक्ट। मेयर उद्यमशीलता कार्यक्रम मार्फत स्थानीयलाई ऋणसँगै सिप दिँदै। सामूहिक खेतीबाट उब्जनी बढाउने गुल्मी दरबारको योजना। गाउँपालिकालाई हराभरा बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। आधुनिक सहर धरानमा बस पार्कको बेहाल। 2 दशकदेखि सुरु गरिएको बस पार्क निर्माण अलपत्र। मुख्य बजारमा असरल गाडी। गल्याङ नगरपालिकाको पहलमा सडक ग्राभेलको काम तीव्र। जनश्रमदान र नगरका साधन प्रयोगले भयो ठूलो रकम बचत। र धनकुटाका किसान व्यावसायिक बाख्रा पालनमा व्यस्त। घरमै बसेर वार्षिक 25 लाखसम्म कमाउँछन् कृषक। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।